नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। प्रत्येक वर्ष पौष कृष्ण औँसीका दिन गरिने दर्श एवं तीर्थ वा गया श्राद्ध आज विभिन्न तीर्थस्थलमा विधिपूर्वक गरिँदै धरानको विष्णु पादुका मन्दिरमा पितृ श्राद्ध गर्नेको भिड। गत असोज 9 गते बलात्कार गरी फरार रहेका धनकुटा नगरपालिका 9 सिमसुवा घर भएका एक युवालाई सीमा क्षेत्रबाट प्रहरीद्वारा पक्राउ पर्नेमा सोही ठाउँका गोपी बस्नेत। नेकपा माओवादीको 8औं महाधिवेशन अन्तर्गत बन्द सत्रद्वारा माओवादी केन्द्रको विधान पारित 299 सदस्यीय केन्द्रीय कमिटी बनाइने। मोरङ र सुनसरीका विभिन्न स्थानबाट मोटरसाइकल र ई-रिक्सा चोरीको आरोपमा 6 जना पक्राउ, मोटरसाइकल र ई-रिक्सा पनि पक्राउ। सुनसरीको इटहरीबाट ब्राउन सुगर सहित 2 जना पक्राउ पर्नेमा इटहरी 12 का दिवस तामाङ र 9 का विनोद चौधरी। सुनसरीको दोहबीमा फरवार्ड इन्टरप्राइजेसद्वारा बहुतले सुपरमार्केट सञ्चालनमा एकै ठाउँमा 15,000 भन्दा बढी सामग्री पाइने। किरात राई यायोखा जिल्ला कार्य समिति सुनसरीको यलम्बर सम्बत 5082 एलेक दोङको अवसरमा सप्ताहव्यापी कार्यक्रम गर्ने। माघ 1 गतेबाट एलेको नयाँ सम्बत सुरु। र धनगढीका कवि प्रेम प्रकाश सापकोटाको कविता धरानमा शनिबार सम्पन्न खुल्ला कविता प्रतियोगितामा प्रथम। अब समाचार विस्तारमा। प्रत्येक वर्ष पौष कृष्ण औँसीका दिन गरिने दर्श एवं तीर्थ वा गया श्राद्ध आज विभिन्न तीर्थस्थलमा विधिपूर्वक गरिँदैछ। यस अन्तर्गत धरान 20 विष्णु पादुका स्थित मन्दिरमा पनि आज पितृलाई श्रद्धापूर्वक तर्पण, सिधादान र पिण्डदान गरी श्राद्ध गर्ने वैदिक विधि गरिँदैछ। वैदिक सनातन धर्मावलम्बीले सके प्रत्येक वर्षमा नसके जीवनकालमा कम्तीमा पनि एक पटक तीर्थमा गई श्राद्ध गर्नुपर्ने नियम छ। विष्णु पादुका लगायत तीर्थस्थलमा विधिपूर्वक श्राद्ध गर्ने भक्तजनको हिजोदेखि नै भिड लागेको थियो। पितृलाई दक्षिणायनको अन्तिम विदाईका रूपमा आजको श्राद्ध गर्ने गरिएको हो। दर्श श्राद्ध अर्थात् घरतिरका 3 पुस्ता र मामा घरतिरका 3 पुस्तालाई पिण्ड दिई गरिने श्राद्ध शास्त्रीय रूपमा गर्नुपर्ने दिन पौष कृष्ण औँसी हो। यसरी श्राद्ध गर्दा घरमा नित्य कागलाई भात खुवाए जस्तो मात्र भई विधि नपुगेको धर्मशास्त्रविदको तर्क छ। गत असोज 9 गते बलात्कार गरी फरार रहेका धनकुटा नगरपालिका 9 सिमसुवा घर भएका एक युवालाई सीमा क्षेत्रबाट प्रहरीले पक्राउ गरेका छन्। 10 वर्षीय बालिकालाई बलात्कार गरी फरार रहेका 20 वर्षीय गोपी बस्नेतलाई प्रहरीले नेपाल भारतको सीमा क्षेत्रबाट लुकीछिपी बसिरहेको अवस्थामा पक्राउ गरिएको हो। उनलाई शुक्रबार पक्राउ गरी धनकुटा ल्याइएको छ। बालिका गोठालो गएको मौका छोपेर उनले बलात्कार गरी फरार रहेका थिए। पीडित परिवारले दिएको उजुरीका आधारमा पक्राउ गरिएको धनकुटा प्रहरी प्रवक्ता डीएसपी सुरज कार्कीले बताउनुभयो। उनलाई मोरङको सीमा क्षेत्रबाट पक्राउ गरी ल्याइएको थियो। अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको छ। नेकपा माओवादीको 8औं महाधिवेशन अन्तर्गत बन्द सत्रले माओवादी केन्द्रको विधान पारित गरेको छ। विधानमा उठेका विभिन्न समूहका प्रश्नको जवाफ देव गुरुङले दिनुभएको थियो। जवाब पश्चात विधान पारित भएको हो। विधानले 299 सदस्यीय केन्द्रीय कमिटी र 15% केन्द्रीय कमिटीले मनोनित गर्न सक्ने प्रावधान पारित गरेको छ। तर पनि पदाधिकारीको संख्या भने टुङ्गिएको छैन। पदाधिकारी महाधिवेशनले नटुङ्ग्याउने निश्चित भएको छ। यसअघि विधानमा 15 पदाधिकारी राख्ने प्रस्ताव गरिएको थियो। माओवादी केन्द्रले विधानमा 1 वरिष्ठ सहित 7 उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव, 3 सचिव र 1 कोषाध्यक्षको प्रावधान गरेको थियो। यसैगरी माओवादी केन्द्रले 50% समावेशी राख्ने भएको छ। निर्वाचन आयोगको नियम अनुसार समावेशी 40% राख्नुपर्ने हुन्छ। तर माओवादीले भने 50% समावेशीबाट केन्द्रीय सदस्य राख्ने भएको हो।
मोरङ र सुनसरीका विभिन्न स्थानबाट मोटरसाइकल र ई-रिक्सा चोरीको आरोपमा 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। मोटरसाइकल चोरीको आरोपमा प्रहरीले दुहबी 4 का 22 वर्षीय समीर मिया, विराटनगर 15 का 20 वर्षीय नितेश मेहता, बेलबारी 11 का 20 वर्षीय सागर लिम्बू र 22 वर्षीय सनम मगर राई पक्राउ गरेको हो। शुक्रबार उनीहरूलाई मोटरसाइकल सहित प्रहरीले पक्राउ गरेको हो। उनीहरू पुस 8 गते विराटनगर 7 मेरील्यान्ड कलेज अगाडिबाट टिभीएस कम्पनीको को 23 प 8811 नम्बरको पिटिआर मोटरसाइकल चोरेको प्रहरीले जनाएको छ। त्यस्तै ई-रिक्सा चोरीमा संलग्न 2 जना पनि पक्राउ परेका छन्। पक्राउ पर्नेमा विराटनगर 14 का 25 वर्षीय मोहम्मद जावेद र 22 वर्षीय सञ्जीव शाह रहेको प्रहरीले जनाएको छ। शुक्रबार उनीहरूलाई ई-रिक्सा सहित पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ। उनीहरूले पुस 14 गते विराटनगर 15 महेन्द्र चोकबाट को 1 3409 नम्बरको ई-रिक्सा चोरी गरेका थिए। उनीहरूलाई इलाका प्रहरी कार्यालयले विराटनगर 18 फडानीबाट पक्राउ गरेको हो। उनीहरू 6 जनालाई नै चोरी कसुरमा जिल्ला अदालत मोरङबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी प्रवक्ता दीपक श्रेष्ठले जानकारी दिनुभयो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। भारतीय सेनामा कार्यरत 311 GR भूपू सैनिक परिवारले आफ्नो स्थापनाको 75 वर्ष धरानमा विविध कार्यक्रम गरी मनाएको छ। 311 GR गोर्खा राइफल सन् 1948 जनवरी 1 तारिकमा स्थापना भएको हो। सोही समयदेखि भारतीय सेनाबाट अवकाश पाएका भूपू गोर्खा सैनिकहरूले प्रत्येक वर्ष परिवारका साथमा स्थापना दिवस मनाउने गरेका छन्। कार्यक्रम 311 GR भूपू सैनिक परिवारका अध्यक्ष मिन बहादुर तामाङको अध्यक्षतामा भएको थियो। समारोहमा गोर्खा भूपू सैनिक सङ्घका केन्द्रीय अध्यक्ष विजय राईको समेत उपस्थिति रहेको गोर्खा भूपू सैनिकका सुबेदार ललित बेगा लिम्बूले बताउनुभयो। सुनसरीको इटेरीबाट ब्राउन सुगर सहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार पक्राउ पर्नेमा इटरी 12 खनारका 28 वर्षीय दिवस तामाङ र इटरी 9 का 22 वर्षीय विनोद चौधरी रहेका छन्। बिहिबार उनीहरूलाई विराटनगरमा मोरङ जतुवा प्रहरीले पक्राउ गरेको हो। उनीहरूबाट प्रदेश 102 046 प 1187 नम्बरको मोटरसाइकलमा कोशी राजमार्गमा सवार गरिरहेको बेला नियन्त्रणमा लिई चेक जाँच गर्दा 3.7 ग्राम ब्राउन सुगर फेला परेपछि पक्राउ गरेको प्रहरीले जनाएको छ। उनीहरूलाई जिल्ला अदालत मोरङबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय रानीले जनाएको छ। सुनसरीको दुहबीमा फरवार्ड इन्टरप्राइजेजले बहुतले सुपरमार्केट सञ्चालनमा ल्याएको छ। फरवार्ड इन्टरप्राइजेजले फरवार्ड सुपरमार्केट सञ्चालनमा ल्याएको हो। 6 तले सुपरमार्केटमा खाद्यान्नदेखि लत्ता कपडा, इलेक्ट्रोनिक्स, जुत्ता चप्पल, फिल्म हल र फुड कोर्ट सम्मको सुविधा छ। इन्टरप्राइजेजकी अध्यक्ष समेत रहेकी पूर्व राज्य मन्त्री भगवती चौधरीले सुपरमार्केटको उद्घाटन गर्नुभयो। उहाँले स्थानीय जनताले उत्पादन गरेका वस्तुलाई बजारीकरण गर्ने अभिप्रायले सुपरमार्केट सञ्चालनमा ल्याएको जनाउनुभयो। ग्रामीण भेगका जनतालाई उद्यमशीलतामा जोड्न फरवार्डले कृषि, पशु तथा परम्परागत सिपलाई व्यावसायिक बनाउन सहकार्य गर्ने पनि उहाँले बताउनुभयो। कार्यक्रममा महिला तथा बालबालिका समितिकी सभापति समेत रहेकी सङ्घीय सांसद निरु देवी पालले फरवार्डले स्थानीय क्षेत्रको आर्थिक विकासमा टेवा पुर्याउने बताउनुभयो। फरवार्ड इन्टरप्राइजेजका प्रबन्ध निर्देशक द्रव्यराज चौधरीले फरवार्ड सुपरमार्केटमा 15,000 बढी सामानहरू रहेको जनाउँदै अब दुहबीवासीले कुनै पनि सामान खरिद गर्न इटरी, विराटनगर तथा जोगमुनीसम्म जान नपर्ने बताउनुभयो। करिब 20 करोडको लगानीमा सुपरमार्केट सञ्चालनमा आएको हो। किरात राई आयोगका जिल्ला कार्य समिति सुनसरीले यलम्बर सम्बत 5082 एले दोङको अवसरमा सप्ताहव्यापी कार्यक्रम मनाउने भएको छ। पुस 21 गतेदेखि
कार्यक्रम सुरु गर्दै माघ 1 गतेसम्म कार्यक्रम गर्ने भएको हो। यलम्बर सम्बतलाई संरक्षण, सम्वर्धन र विकास गर्ने उद्देश्यले एलेदोङलाई सप्ताहव्यापी रूपमा मनाउन लागि हो। शुक्रबार पत्रकार सम्मेलन गरी दिएको जानकारी अनुसार पुस 21 गते 3-on-3 महिला बास्केटबल प्रतियोगिता गर्दै कार्यक्रमको शुभारम्भ गरिने भएको छ। त्यस्तै पुस 23 गते किराया सुनसरी र नेपाल पत्रकार महासंघ सुनसरी बीच मैत्रीपूर्ण फुटसल प्रतियोगिता गरिन लागि जिल्ला सचिव नवीन राईले बताउनुभयो। त्यस्तै पुस 25 गतेदेखि 27 गतेसम्म सुनसरी भरिका किरात राईहरूको घर घरमा झण्डा गाडिने भएको छ। पुस 28 गतेदेखि माघ 1 गतेसम्म साकेला सांस्कृतिक पार्क एवं सुनसरीका राईहरूको घर घरमा दीप प्रज्वलन गरिने जिल्ला अध्यक्ष राजेन्द्र राईले जानकारी दिनुभयो। पुस 30 गते धरानको भानुचोकमा यलम्बर साँझ कार्यक्रम गरिने भएको छ। उक्त साँझमा लोकप्रिय गायिका मिलिना राई, विल्सन विक्रम राईको प्रस्तुति रहनेछ भने किरात राई सांस्कृतिक कलाकार संघका कलाकार र स्थानीय कलाकारहरूको प्रस्तुति रहने जनाइएको छ। साँझको उद्घाटन प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले गर्ने कार्यक्रम रहेको छ। अब खेल खबर। सुनसरी जिल्ला स्तरीय ए डिभिजन लिग फुटबलमा न्यू स्टार क्लब र 11 एरोज क्लब विजयी भएका छन्। इटहरी स्थित क्षेत्रीय रङ्गशालामा शनिबार सम्पन्न पहिलो खेलमा न्यू स्टार क्लब बराहा क्षेत्रले धरानको गोधुली क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। न्यू स्टारको जितमा खेलको म्यान अफ द म्याच सन्दीप श्रेष्ठले दोस्रो हाफको 6औं मिनेटमा निर्णायक गोल गरे। शनिबार नै सम्पन्न दोस्रो खेलमा दुहबीको 11 एरोज क्लबले दुहबीकै गोल्डेन स्टार क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। 11 एरोजको जितमा विशाल राईले पहिलो हाफको 37औं मिनेटमा निर्णायक गोल गरे। श्रेष्ठ नै उक्त खेलको म्यान अफ द म्याच घोषित भए। उनले नगद 1500 पुरस्कार पाए। आज आइतबारको पहिलो खेल धरानको टेम्के क्लब र धरान फुटबल क्लब बीच हुँदा दोस्रो खेल इटहरीको राष्ट्रिय जागृति क्लब र इटहरी फुटबल क्लब बीच हुनेछ। अखिल नेपाल फुटबल सङ्घ एन्फा सुनसरीको आयोजनामा सुरु भएको लिगमा सुनसरीका 8 टिमको सहभागिता रहेको आयोजकले जनाएको छ। उच्च शिक्षा तथा माध्यमिक विद्यालय सङ्घ इसान सुनसरीले हिसान स्पोर्ट्स मिट अन्तर्गत बास्केटबलको उपाधि एम्स एकाडेमी र धरान आदर्श स्कुलले जितेको छ। डिपो स्कुलको बास्केटबल कोर्टमा शनिबार सम्पन्न प्रतियोगितामा एम्सले हिमालयन बेगा कलेजलाई 31-26 स्कोर अन्तरले पराजित गरेको छ। एम्सले लगातार 3 वर्ष उपाधि जितेको छ। प्रतियोगितामा सुनसरीका पुरुषतर्फ 9 र महिलातर्फ 4 टिमले सहभागिता जनाएका थिए। महिला बास्केटबल तर्फको उपाधि विष्णु मेमोरियल स्कुललाई पराजित गर्दै धरान आदर्शले जितेको छ। विजेता तथा उपविजेता खेलाडीहरूले ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। उनीहरूलाई प्रमुख अतिथि 18 नम्बर वडाका वडाध्यक्ष प्रवीण राई, नेपाल बास्केटबल सङ्घका केन्द्रीय उपाध्यक्ष सूरज कुमार लामा, हिसान सुनसरी अध्यक्ष मुकुन्द घिमिरे, सचिव एवं हिसान स्पोर्ट्स मिटका संयोजक सागर भट्टराई लगायतले पुरस्कार वितरण गर्नुभएको थियो। अब कला र मनोरञ्जन। धरानका कवि प्रेम प्रकाश सापकोटाको कविता धरानमा शनिबार सम्पन्न खुल्ला कविता प्रतियोगितामा प्रथम बनेको छ। धरानको कवि शिरोमणि साहित्य समाज धरानको आयोजनामा भएको खुल्ला कविता प्रतियोगितामा उनको पाइला मेटिँदैनन् शीर्षकको छन्द कविता प्रथम बनेको हो। त्यस्तै भोजपुरका कवि काँचुली बादलको मेरो देश खोजिरहेछु शीर्षकको कविता दोस्रो बनेको छ। त्यस्तै कपिल वस्तुका समिन गैरेको मेरो देश हिजो र आज तेस्रो भन्दा इटहरीकी शोभा कोइरालाको म मातृभूमिमा छु शीर्षकको कविता सान्त्वना बन्यो। 2वटा मुक्तक छन्द र 2वटा बद्ध छन्दका कविता पुरस्कृत भएको समाजका उपाध्यक्ष डाक्टर भवानी शङ्कर भट्टराईले
जानकारी दिनुभयो। उहाँका अनुसार पुरस्कृतहरूलाई 10, 7, 5 र 3,000 रुपैयाँ सहित प्रमाणपत्र वितरण गरिएको छ। देश विदेशबाट कुल 150 कविता आएका मध्ये 15वटा कविता छनौट भएको थियो। विजेताहरूलाई नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ डाक्टर देवी नेपाल, धरान प्रज्ञा प्रतिष्ठानका संयोजक अम्बिका सम्बाहाम्फे, समाजका अध्यक्ष सिद्धिकर्ण शर्माले पुरस्कार वितरण गर्नुभयो। यस्तै 10,000 रुपैयाँ राशिको प्राध्यापक टीका प्रसाद शर्मा औस्ती स्मृति पुरस्कार धनकुटाका साहित्यकार टीका प्रसाद लामिछानेलाई प्रदान गरिएको छ। त्यसक्रममा प्राज्ञ डाक्टर देवी नेपालले कविता लेखनबारे प्रशिक्षण पनि दिनुभएको थियो। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। प्रत्येक वर्ष पौष कृष्ण औँसीका दिन गरिने दर्शा एवं तीर्थ वा गया श्राद्ध आज विभिन्न तीर्थस्थलमा विधिपूर्वक गरिँदै धरानको विष्णु पादुका मन्दिरमा पितृ श्राद्ध गर्नेको भिड। गत असोज 9 गते बलात्कार गरी फरार रहेका धनकुटा नगरपालिका 9 सिमसुवा घर भएका एक युवालाई सीमा क्षेत्रबाट प्रहरीद्वारा पक्राउ पर्नेमा सोही ठाउँका गोपी बस्नेत। नेकपा माओवादीको 8औं महाधिवेशन अन्तर्गत बन्द सत्रद्वारा माओवादी केन्द्रको विधान पारित, 299 सदस्यीय केन्द्रीय कमिटी बनाइने। मोरङ र सुनसरीका विभिन्न स्थानबाट मोटरसाइकल र ई-रिक्सा चोरीको आरोपमा 6 जना पक्राउ, मोटरसाइकल र ई-रिक्सा पनि पक्राउ। सुनसरीको इटहरीबाट ब्राउन सुगर सहित 2 जना पक्राउ पर्नेमा इटहरी 12 का दिवस तामाङ र 9 का विनोद चौधरी। सुनसरीको दोहबीमा फरवार्ड इन्टरप्राइजेसद्वारा बहुतले सुपरमार्केट सञ्चालनमा एकै ठाउँमा 15,000 भन्दा बढी सामग्री पाइने। किरात राई यायोखा जिल्ला कार्य समिति सुनसरीको यलम्बर सम्बत 5082 एलेक दोङको अवसरमा सप्ताहव्यापी कार्यक्रम गर्ने। माघ 1 गतेबाट एलेको नयाँ सम्बत सुरु। र धनगढीका कवि प्रेम प्रकाश सापकोटाको कविता धरानमा शनिबार सम्पन्न खुल्ला कविता प्रतियोगितामा प्रथम। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।